ओम श्री साईराम। घेराउ पहिलो भाग। रामले अंगदबाट लंकामा भएका कुराहरू तथा शत्रुहरूको व्यवहार अनि सतर्कताको बारेमा सुनेपछि तिनले प्रमुख नेताहरूलाई बोलाए अनि त्यस शहरको चाडद्वारमा कसरी घेराउ हाल्नुपर्ने हो त्यसमाथि विचार विमर्श गरेर निर्णय लिनुपर्छ भनेर अराए। यो सुनेर वानरहरूका राजा सुग्रीव, भालुहरूका राजा जाम्बवान अनि राक्षसहरूका राजा विभीषण भेला भए। तिनीहरूले आफ्ना सेनाहरूलाई 4 भागमा सेनापति तथा नेताहरूका अधीनमा छुट्याए अनि तिनीहरू रामका चरणमा परेर तिनको आशीर्वाद लिएर मुग्ध भए। तिनीहरूले आक्रमण गर्ने आदेश पाए। हृदयमा रामलाई लिएर हातमा चट्टान तथा वृक्षहरू हतियार झैं लिएर तिनीहरू डरलाग्दो गरेर बाढ आएको समान अघि बढे। अजयको निम्ति लंका प्रसिद्ध थियो, तर रामको आशीर्वादले गर्दा तिनीहरूले त्यसलाई पनि पार गरेर भित्र जान सके। पूर्वद्वारलाई नलका अधीनमा भएको सेनाले आक्रमण गर्यो। अंगदका अधीनमा भएका लाखौं सेनाहरूले दक्षिण द्वारमा गएर चढाई गरे। हनुमानले नेतृत्व गरेका सेनाहरूको आक्रमणमा पश्चिम द्वार ढल्न गयो। उत्तरको द्वार स्वयं रावणले रक्षा गरेर बसेका थिए। त्यहाँ तिनीसँग स्वयं राम युद्ध गर्न थाले। वानरहरूका साथमा रणभूमिका बाजागाजाहरू केही थिएनन्, तर भक्ति साथ तिनीहरूले राम रामको आवाज निकाल्दा त्यही आवाज नै आकाशमा प्रतिध्वनित हुन लागेको थियो। समस्त शहरमा हाहाकार फैलियो। मूर्ख घमण्डले गर्दा रावण अन्धा भएका थिए। प्रतिरोध गरिरहेका शत्रुहरूमाथि विजयको आशाले तिनी उन्मत्त देखिन्थे अनि विजयको त्यो उत्सव दिवसलाई सम्झेर राक्षस राजमा सूर्य उदाएको कल्पनामा मस्त थिए। मेरु पर्वतमा बादलहरू छाए झैं राक्षसहरूले दुर्गका देवल वार्दली बाहिरतिर जम्मैमा बसेर आफ्नो स्थान ग्रहण गरे। तिनीहरूले ढोल बाजाहरू बजाइरहेका थिए। रावणको विजय होस् भनेर कराएका आवाजहरू राम भगवानको विजय होस् भन्ने विश्वस्त आवाजसँग टक्राइरहेको थियो। देवलतिर चढ्न लागेका वानरहरूलाई ढुङ्गाले ती राक्षसहरूले हिर्काउन थालेका थिए। ती ढुङ्गाहरू आफूलाई लाग्न अघि नै तिनीहरूले त्यसलाई समातेर उल्टा तिनै राक्षसहरूमाथि फेकिदिँदा भिड गरेर देवलमा बसेका राक्षसहरूलाई त्यसले प्राणघातक असर पार्यो। युद्धको प्रगति हुँदै जाँदा वानरहरूको शक्ति पनि बढ्दै गयो। जहाँ जहिले तिनीहरूले राक्षसहरूलाई भेटे मार्दै गए। भयंकर तुफानले आकाशका बादलहरू चारै दिशामा छिन्न भिन्न गरे झैं वानरहरूको त्यो बढ्दो प्रहारले राक्षसहरूमा यति आतंक फैलियो कि तिनीहरू टाढा टाढा भाग्न थाले। शहरमा निराशा फैलियो। आफ्नो शिरमा यस्तो विपत्ति ल्याएकोमा बालवृद्ध वनिताले रावणलाई दोषाउन थाले। मृत्युबाट बाँच्नको निम्ति कति राक्षसहरू युद्ध गर्न छोडेर आफ्ना स्त्री बाल बच्चाहरू लिएर भाग्न थाले। यस्ता भाग्ने दलहरूलाई देखेर रावण क्रोधले दारा किर्दै भन्न लागे, कायरहरू, युद्धभूमिबाट भाग्नेहरू, म मेरा हिराको तलवारले तिमीहरूलाई काटेर टुक्रा टुक्रा पारिदिनेछु। यो सुनेर केही भागिरहेका राक्षसहरू फर्केर आए। यसै बीच वानर वीरहरू शत्रुका श्रेणीभित्र पसेर रामको ध्यानले अझ शक्ति पाएर स्वयं रावणको दुर्गभित्र पसेर त्यहाँको सर्वनाश गर्नमा सफल भए। तिनीहरूले त्यहाँ भएको एउटा सुनको खाबो उखालेर त्यसैले त्यहाँको नाशको लीला सुरु गरे। भेटेका प्रत्येक राक्षसलाई तिनीहरूले बेस्सरी पिटे अनि तिनीहरूका शिर चुडाएर यति जोडले फेके कि तिनीहरू गएर सिधा रावणको अघि खस्न थाले। अन्धकार भएपछि ती वानरहरूले राक्षसहरूको भन्दा आफ्नो श्रेष्ठ शक्ति अनि वीरत्वको प्रदर्शन गरी रामको अघि उपस्थित भए। राक्षसहरू रजनीचर हुन्छन्, यसर्थ रात परेपछि तिनीहरूको चर्तिकला अझ बेसी बढ्न थाल्यो। रावणको जय भन्ने तिनीहरूका आवाजहरू सिंहको गर्जन झैं वानरहरूको कानमा पर्न गयो। वानरहरू फेरि युद्धमा भिडिन आए। राक्षस सेनापतिहरू अकम्प अनि अधिकायले आफ्ना मायावी जाल फैलाएर चारैतिर गहन अन्धकार छाइदिए अनि त्यस अन्धकारमा दुश्मनहरूमाथि ढुङ्गाहरू, धुलो अनि रगतको वर्षा सुरु गरे। कुन शत्रु कुन मित्र हो भनेर वानरहरूलाई छुट्याउन गाह्रो पर्न थाल्यो। पूरा होस सहित युद्ध गर्न तिनीहरूलाई डर हुन गयो।
उच्च स्वरले तिनीहरूले राम राम भन्दै शत्रुहरूसँग साथ युद्ध गर्न सकौं भनेर प्रार्थना गर्न थाले। रामले तिनीहरूको पुकार सुने। तिनले अंगद अनि हनुमानलाई बोलाएर राक्षसहरूको जालले गर्दा यो हलचल भएको हो भनेर बताए। शत्रुहरूको यस्तो लज्जास्पद चाल देखेर तिनीहरूलाई अत्यन्त रिस उठ्यो। तर शान्त भावले रामले आफ्ना बाणको तर्कसबाट आग्नेय बाण निकालेर त्यस अन्धकारमा हानी पठाए। त्यस बाणको ज्योतिले त्यस अन्धकारको नाश गर्यो अनि त्यस ठाउँमा प्रकाश छायो। ती बानरहरू अनि भालुहरूले शत्रुको सर्वनाश गर्ने काम दोबर शक्ति अनि उत्साहले तुरन्त थालिहाले। अंगद अनि हनुमानको विजय आवाज सुनेर राक्षसहरू सुइँकुच्चा ठोक्न थाले। तर बानरहरूको सामुन्ने तिनीहरू भाग्न सकेनन्। खुट्टामा समात्दै तिनीहरूलाई बानरहरूले समुद्रमा फ्याँक्न थाले। रात बढ्दै जाँदा राक्षसहरू आफ्नो शिविरमा फर्के। युद्ध जारी राख्ने अब तिनीहरूकोमा सामर्थ्य थिएन। बानरहरू रामको उपस्थितिमा आए। रामको दृष्टि तिनीहरूमाथि पर्ने साथ तिनीहरूको जम्मै थकाइ मेटिएर तिनीहरू आफैलाई अझ ताजा अनि शक्तिवान भएको अनुभव गरे। यसबीच रावणले आफ्ना मन्त्रीहरूलाई बोलाएर यसरी सम्बोधन गरे। आजको दिन वानरहरूले हजारौं राक्षसलाई युद्धभूमिमा मारे। अब हामीहरूले तिनीहरूलाई पराजित गर्ने कुनै उपायको योजना गर्नुपर्छ। त्यसपछि वृद्ध मन्त्री माल्यवन्त, जसले रावणको पिताको समयमा पनि सेवा गरेका थिए अनि जो रावणको माताको पनि पिता थिए, तिनी उठेर धेरै असल उचित नैतिक उपायहरू देखाउँदै रावणलाई परामर्श दिए। अत्यन्त प्रेमपूर्वक तिनले भने, रावण, शान्त चित्तले मेरा वचनहरू सुन्नुहोस्। मैले यसरी सिधै भनेकोमा क्षमा रहोस्। तपाईले सीतालाई यहाँ ल्याएपछि जति पनि अपशगुनहरू देखा पर्न थालेका छन्, ती सबको सम्पूर्ण बयान गर्न सम्भव छैन। रामको महिमा, ती दिव्य पुरुषको वर्णन अनि प्रशंसा ठिक रूपले वेदहरूले पनि गर्न सक्दैनन्। यस्ता विराट दिव्य पुरुषको विरोध गर्दा तपाईले कुनै कृपा प्राप्त गरेर तपाईको भलो गर्नु हुने छैन। यस बारेमा तपाईले विचार गरे राम्रो हुनेछ। हिरण्यकशिपु अनि हिरण्याक्षको वध गर्ने यिनै व्यक्ति हुन्। तिनी सर्वगुणहरूका भण्डार हुन्। यिनको विरोधमा कुनै घृणा नराख्नुहोस्। हे सम्राट, लङ्कालाई बचाउनुहोस्, म बिन्ती गर्दछु। सीतालाई राम कहाँ लगेर सुम्पिदिनुहोस्। अझ ढिलो नगर्नुहोस्। तुरन्त समर्पण गर्नुमा नै तपाईको सुरक्षा छ। यसो भन्दै माल्यवन्तले शिर निहुराएर राजाको सम्मान गरे। यी शब्दहरूले रावणलाई आघात पार्यो। यिनलाई अत्यन्त रिस उठ्यो। तिनी कराए, तपाईले मृत्युको मुखमा पस्ने निर्णय लिनुभए झैं देखिन्छ। तपाईको वृद्धावस्था देखेर मात्र मैले तपाईलाई क्षमा दिइरहेछु, नत्र म तपाईलाई टुक्रा टुक्रा पारेर अहिले काटिदिने थिए। क्रोधमा नागले फुकारे झैं रावणले पनि फुकारे। माल्यवन्तले दुःख अनुभव गरे, कारण रावणको अन्त नजिक आइरहेको देखेर तिनलाई डर लाग्न थालेको थियो। घमण्ड अनि अज्ञानताले रावणलाई अन्धा बनाएको देख्दा तिनी मनमा नै हाँसे। मूर्खतापूर्ण प्रतिकार गरेर आफ्नो राज्य अनि स्वयंलाई बचाउने सल्लाह नमानेर तिनले आफ्नो सर्वनाशलाई निम्त्याइरहेछन्। भाग्यले तिनको जीवन अन्त गर्ने निर्णय लिएको छ भनेर तिनले सम्झे। त्यसै बेला मेघनाद उठेर भन्न लागे, पिता, संकोच नमान्नुहोस्। भोलि बिहानै तपाईले मेरो युद्ध कौशल देख्नुहुनेछ। मैले शब्दहरूमा भनेको भन्दा पनि अझ धेर म कार्यरूपमा प्रदर्शन गर्नेछु। यसले रावणको क्रोध केही शान्त गर्यो अनि तिनलाई आशा अनि साहस दियो। तिनले आफ्नो पुत्रलाई छेउमा तानेर प्रेमले अंगालो हाले। तिनको शिर सुमसुमाएर तिनले सबैको समक्षमा तिनको वीरत्वपूर्ण हृदयको प्रशंसा गरे। मध्यरातमा सभा शेष भयो। प्रत्येक सदस्य आफ्ना घरतिर गए। कोही पनि निमेष मात्र पनि निदाउन सकेनन्। कसैलाई भोक पनि लागेन। कुनै पनि समयमा तिनीहरूमाथि विपत्ति आउन सक्छ भन्ने भय अनि सुर्तामा यिनीहरू डुबेका थिए। यसरी डराउँदा डराउँदै पूर्व दिशामा उज्यालो हुन लाग्यो। वानर अनि भालुहरूले लङ्कालाई चारै दिशाबाट घेरा हाल्न थालेका थिए। भय अनि आतंकले तिनीहरूमा हाहाकार फैलिएको थियो। तिनीहरूको चित्कारले आकाश गुन्जेमान थियो। तिनीहरूको सामना गर्न राक्षसहरूले अब हतियार नउठाई पनि कुनै उपाय रहेको थिएन। चारैतिरका देवलहरूबाट नगरभित्र ढुङ्गा मुढाको वर्षा भइरहेकोलाई हजारौं राक्षसहरूले वाण तथा अन्य हतियारहरूले सामना गरिरहेका थिए। तर वानरहरूले तिनीहरूमाथि फेकेका ठुल्ठुला चट्टान तथा पहाडका चुचुराहरूले गर्दा त्यो राक्षस समुदाय प्राणहीन थुप्रोमा परिणत भएको थियो। सहरभित्र वानरहरू पसे भन्ने समाचार सुनेर मेघनाद क्रोधले
आफ्ना हात हतियार उठाएर आक्रमण गर्न जाइ लागे। तिनका पछि लागेका समुदायले रणबाजाहरू बजाउँदै हिँड्न लागे। इन्द्रजित झैं मेघनाद पनि प्रसिद्ध थिए, कारण एकचोटि तिनले देवताहरूका राजा इन्द्रलाई पनि पराजित गरेका थिए। लङ्काका सेनापति मध्ये तिनी प्रमुख थिए अनि भयङ्कर योद्धा थिए। रथमा तिनी आइरहेको देखेर वानरहरूको सास हरायो। शत्रु पक्षकाहरू भागेको देखेर मेघनाद हर्षले खुसी हुँदै आफ्नो शक्तिशाली धनुषबाट तिनीहरूमाथि बाणको वर्षा गर्न थाले। फेरि पनि कानका छेउसम्म धनुको ताँदो तानेर बडो वेगवान डरलाग्दा बाणहरू हाने। पखेटा लागेका सर्पहरू झै ती बाणहरू चारैतिर छरिए। यसो हुँदा तिनको समक्ष पर्नु वानरहरू डराए। युद्ध गर्ने उत्साह पनि हरायो। युद्ध गर्न छाडेर तिनीहरू पछि सर्न थाले। कति ती बाणहरू लागेर लडे, कति मूर्छा परेर लडे। वानरहरूको यस्तो करुण दशा देखेर हनुमानलाई हुनसम्मको रिस उठेर आयो। तिनी रिसले मृत्युको देव झैं भएर मेघनादतिर लम्के अनि छेउको पर्वत उचालेर त्यस राक्षस नेतामाथि हानी पठाए। मृत्युको ग्रास झैं बनेर आएको त्यो पर्वत देखेर मेघनाद आफ्नो मायावी ज्ञानद्वारा आफू आकाशतिर उडेर गए। त्यो पर्वत लक्ष्य गरेर हानिएको ठाउँमै झरेको हुनाले तिनको रथ, तिनका घोडाहरू, सारथी जम्मै स्वाह हुन गयो। मेघनादले अरू धेरै मायावी जालहरू रचे, तर ती जम्मैले हनुमानमा भय उत्पन्न गराउन सकेन। ती सब एउटा सानो सर्पले गिद्धराज गरुडलाई तर्साउन खोजेको जस्तो मात्र थियो। तिनले आकाशबाट आगोको वर्षा गरे, रगतको वर्षा गरे। उज्यालो दिन छँदै घोर रात झै अन्धकार पारिदिए। त्यो अन्धकार यति गहन थियो कि कसैले आफ्नो हातको हत्केला पनि देख्न सक्दैन थिए। यस्तो चालले गर्दा वानर सेनाहरूमा पनि हाहाकार फैलियो। तिनीहरू निराश हुन लागे। तिनीहरूको पनि अन्त आएछ भने झैं तिनीहरूलाई अनुभव हुन लाग्यो। हताश भएर राक्षसहरूले अपनाएका चालहरू रामले पनि देखे। तिनीहरूको असहाय अवस्था देखेर तिनी मनमा नै हाँसे। वानरहरूले पनि आफ्नो आत्मविश्वास अनि साहस हराएका छन् भन्ने तिनलाई थाहा भयो। यसकारण तिनले एउटा बाण त्यस भूमिमा हानी पठाए। त्यसले राक्षसहरूको मायावी जालमा लागेर त्यस जालले काम गर्न नै छोड्यो। पृथ्वीमा फेरि घाम उदाए झै उज्यालो भयो। वानरहरूमा आत्मविश्वास उत्पन्न भयो अनि तिनीहरू फेरि राक्षसहरूमाथि जाइ लागे। रामको करुणापूर्ण दृष्टि तिनीहरूमाथि परेपछि तिनीहरूमा नवस्फूर्ति जागेर आयो। समस्त वानर सेनाहरू एउटै स्वरमा कराए, जय राम भगवानको जय। तिनीहरू बाधा विपत्तिहरूको सामना गर्दै अघि बढे। कसैले पनि तिनीहरूलाई रोक्न सकेनन्। कसैले तिनीहरूको प्रगतिमा बाधा हाल्न सकेन। तिनीहरूका प्रगति अनि उत्साहलाई दोबर बनाउन लक्ष्मण पनि गएर हनुमानसँग साथ दिन थाले। आफ्ना शक्तिशाली धनुर्बाणले तिनले पनि मेघनादमाथि आक्रमण गर्न थाले। लक्ष्मण पनि युद्ध गर्न आएका छन् भनेर रावणले सुनेपछि तिनले आफ्ना छोरालाई युद्ध भूमिमा सघाउन भनी अरू थप सेनाहरू पठाए। वृक्ष तथा ढुङ्गा चट्टानहरूका हतियार लिएर वानरहरू पनि नथामिकन युद्ध गर्न थाले। दुवै पक्षकाहरूले घमासान युद्ध गरे। यस युद्धमा धेर जसोहरू योद्धा अनि नेताहरू आपस्तमा द्वन्द्व युद्ध गर्न थालेका थिए। वानरहरूले बाम मुड्कीले हिर्काइरहेका थिए अनि आफ्ना तीक्ष्ण दाँतले टोकिरहेका थिए। यसरी तिनीहरूले धेरै राक्षसहरूलाई मृत्युको मुखमा पारिदिएका थिए। काँधमा चढेर आफ्ना तीक्ष्ण नङहरूले धेरैको शिर पनि चुडाइदिएका थिए। धेरैका हातहरू पनि तानेर हड्डीबाट विच्छिन्न गरिदिएका थिए। त्यस नवद्वीपभरि वानरहरूको विजयको आवाज गुन्जिन थाल्यो। शिर नभएका राक्षसहरूका शरीरहरू जीवित छँदा हिँडिरहेको दिशातिर हिँडेको देखिन थाल्यो। यस्तो राक्षसहरूको अवस्था देखेर छक्क परी वानरहरू पनि खिसी गर्दै हाँस्न थाले। युद्ध भूमिका जम्मै बाटाघाटाहरूमा रगतको खोलो बग्न थाले। लक्ष्मण अनि मेघनाद युद्धमा तल्लीन थिए। शक्ति अनि चातुर्यमा दुवै बराबर देखिन्थे। युद्धको कौशल्य भन्दा मायावी जालद्वारा मेघनादले लक्ष्मणलाई पराजित गर्ने निर्णय लिए। तर यो योजना पनि विफल हुन गयो। क्रोधको आवेशमा लक्ष्मणले मेघनादको रथ नै ध्वंस गरिदिएर सारथीलाई पनि मारिदिए। अब मृत्यु नजिकै आइरहेछ भनेर मेघनादले ब्रह्मले दिएका अस्त्र, शक्तिशाली हतियार, शक्ति हातमा लिएर लक्ष्मणको मुटु ताकेर हानी पठाए। मेघनादको हातबाट सिधा आएको त्यस अस्त्रले लक्ष्मणको मुटुमा नै लाग्यो। लक्ष्मण त्यो आघातले जमिनमा मूर्छा परे। भयहीन भएर मेघनाद लडेका वीरको छेउमा गए अनि त्यस शरीरलाई आफ्नो छाउनीतर्फ लैजाने तर्खर गर्न लागे। तिनको शक्ति लक्ष्मणको जतिकै भए तापनि मेघनादले लक्ष्मणलाई उठाउन सकेनन्।
तिनलाई सघाउन असंख्य योद्धाहरू आए, तर संख्याले कुनै काम गरेन। विश्व ब्रह्माण्डलाई आफ्नो शिरमा राख्ने आदि शेषनाग नै फेरि लक्ष्मण भएर आएका थिए। त्यसलाई कसरी यी असंख्य राक्षसहरूले कस्तै शक्तिशाली भए पनि उठाउन सक्थे र? केवल रामको कृपा पाउनेले मात्र लक्ष्मणलाई उचाल्न सक्थे। यसैबीच सन्ध्याको लक्षण चारैतिर देखिन थाल्यो। ती दुवै प्रतिद्वन्दी सेनाहरू आफ्नो शिविरमा फर्के। फर्किँदै गरेका बानरहरूलाई रामले देखे, तर त्यहाँ तिनले लक्ष्मणलाई देखेनन्। तिनले लक्ष्मण खोइ भनेर सोधे। त्यति नै बेला हनुमान लक्ष्मणको शरीरलाई बोकेर आइपुगे। राम राम भन्दै हनुमान दीनता सहित प्रार्थना गरिरहेका थिए। अति व्याकुल अनि चिन्तित भए झैं गरेर रामले प्रदर्शन गरे, तर तुरन्तै आफूलाई सम्हाले। तिनले लक्ष्मणको शरीरलाई आफ्नो काखमा राखेर धेरै बेरसम्म राम्ररी परीक्षण गरे। त्यसबेला वृद्ध जाम्बवानले भने, स्वामी, अब समय त्यसै नफालौं। यिनको उपचार गर्नु ढिलो गर्नु अथवा संकोच गर्नुहुन्न। लङ्काबाट तुरन्त हामीले वैद्यलाई ल्याउनुपर्छ, कारण तिनलाई यसको औषधि थाहा छ। उत्निखेर हनुमानले सानो मानिसको रूप धारण गरेर लङ्का पसे। तिनको अनुरोध स्वीकार गरेर सुसेन रामको शिविरमा आउँछन् कि आउँदैनन् भन्ने शङ्काले पनि तिनी व्यथित थिए। यसर्थ हनुमानले अर्को बुद्धि ख्याए। तिनले सुसेन सहित तिनको जम्मै घरलाई नै उठाएर जस्ताको तस्तै ल्याइ पुर्याए। सुसेन बाहिर निस्कँदा तिनले आफूलाई रामको समक्षमा पाए। तिनी रामको चरणमा परे अनि तिनले लक्ष्मणलाई बचाउने औषधि जुन पर्वतमा उम्रिरहेको छ त्यस पर्वतको नाम बताइदिए। यस्तो बहुमूल्य औषधि लिन कसलाई पठाउनु पर्ने हो भनेर विचार्दा हनुमान रामको चरण कमलमा पस्रेर तिनलाई नै त्यो काम सुम्पियोस् भनेर बिन्ती गरे। रामले तिनलाई त्यस कार्यभार दिए। यसैबीच रावणका गुप्तचरहरूमध्ये एकजनाले सुसेन वैद्य राम कहाँ पुगेका छन् भन्ने समाचार पुर्यायो। यो नयाँ प्रगति अनि यसका परिणामहरूबारे रावणले कालनेमीसँग परामर्श गरे। कालनेमीले भने, रावण, यो हनुमान भन्ने बडो अचम्बको दुर्भव्य व्यक्ति छ। तिमीले हेर्दा हेर्दै के यसैले समस्त लङ्कामा आगो लागेको देखेनौ र? यस्तो हनुमानलाई जित्नको निम्ति मेरोमा के विशेष शक्ति वा सामर्थ्य छ र? अझ पनि ठिक काम गर्ने बेला बितेर गएको छैन। राममाथि विजय प्राप्त गर्छु भन्ने मूर्ख भावना त्यागिदेऊ। यो सम्भव हुन सक्दैन। जाऊ, गएर रामको चरणमा शरण लेऊ। त्यसो गरे तिम्रो भाग्योदय हुनेछ। तिम्रो अट्टेरीपन अघि घमण्ड त्यागिदेऊ। यस्तो राम्रो परामर्श कालनेमीले रावणलाई दिए, तर रावणले अपेक्षा गरेको कुरो अर्कै थियो। यसर्थ क्रोधले तिनलाई धिक्कार्दै रावणले भने, के तिमी मेरो आज्ञा पालन गर्न तयार छौ? यदि छैनौ भने मृत्युको निम्ति आफूलाई प्रस्तुत गर। कालनेमीले सोचे कि रावणको हातबाट भन्दा बरु रामको हातबाट मर्नु नै लाभप्रद हुनेछ। यसो सम्झेर तिनी रामको शिविरतिर हिँडे। आफ्नो मायावी चातुर्यले तिनले एउटा सुन्दर बगैँचाको बीचमा एउटा तलाबको छेउमा आफूलाई ऋषिको भेषमा परिणत गरेर मग्न ध्यानमा त्यसैको किनारमा बसे। सञ्जीवनी बुटी भएको पर्वतमा जान लागेका हनुमान पनि बडो थाकेका थिए, कारण मेघनाथसँगको तुमुल युद्धपछि तिनले अलिकति पनि फुर्सद पाएका थिएनन्। यसर्थ त्यही तलाबको चिसो पानी पिएर केही क्षण आराम गरे। अझ चाँडो जान सकिएला कि भनेर हनुमानले सम्झे। रामको नाम लिँदै तिनको आक्रमण तथा गुणगानको प्रशंसा गरिरहेका ऋषिको चरणमा हनुमानले ढोगिदिए। तिनी आनन्दित भएर आफै पनि राम रामको स्तुति गर्न थाले। छद्मवेशका कालनेमीले भने, हे वानर, राम अनि रावणको युद्ध भइरहेको छ। म यही बसेर त्यो युद्ध प्रत्येक दिन हेरिरहेछु। केही समयपछि नै राम अवश्य विजयी हुनेछन्, यसमा कुनै सन्देह छैन। यो सुनेर हनुमान प्रसन्न भए अनि ऋषिलाई तिनी अत्यन्त प्यासी छन् भनेर भने। ऋषिले तिनको पात्रमा शीतल जल छ, त्यही खाऊ भनेर भने। हनुमानले भने, स्वामी, यति कम्ती पानीले मेरो तिर्खा अलिकति पनि मेट्न सक्दैन। त्यसपछि ऋषिले छेउमा एउटा तलाब छ, यसको शीतल जलमा स्नान गरेर त्यही पेट भरेर पानी खाऊ अनि स्फूर्तिवान हो भनेर भने। हनुमानले स्वीकार गरी त्यही तलाबतिर हिँडे। त्यहाँ पुगेर खुट्टा डुबुन्जेल तिनी तलाबभित्र पसेका मात्र थिए। त्यसै बेला एउटा घडियालले त्यस तलाबभित्रबाट निस्केर तिनको खुट्टालाई च्याप्प पार्यो। त्यसले अवश्य त्यसभन्दा बेसी नोक्सान पार्न सकेन, कारण हनुमानले टकटकाएर नै त्यसलाई मर्ने गरी हिर्काइदिए। त्यसको जीवन अन्त हुने बित्तिकै त्यो दिव्य स्वरूप लिएर हनुमान अघि उभियो। यो दृश्य देखेर हनुमान छक्क परे। तिनले सोधे, तिमी को हौ? त्यस व्यक्तिले उत्तर दिए, हे रामका सेवक, तपाईको दर्शन गर्ने सौभाग्य पाएर, तपाईको स्पर्शन पाएर
मेरा पापका भारीहरू सब हराए। कालनेमी र म इन्द्र भगवानको दरबारमा गायकहरूका रूपमा गन्धर्वहरू थियौं। एक दिन क्रोधको निम्ति प्रख्यात ऋषि दुर्वासा दरबारमा आएका थिए। तिनको डरलाग्दो स्वरूप देखेर हामी हाँसेका थियौं। यसर्थ तिनले हामी दुवैलाई पृथ्वीमा राक्षस भएर जन्मनु भनेर श्राप दिएका थिए। तिनको चरण समातेर पश्चातापको आँसु चुहाउँदै हामीले दयाको भिक्षा मागेका थियौं। हामी माथि दया आएर तिनले भनेका थिए, अच्छा, तिमीहरू लङ्कामा जन्मनेछौ। त्रेता युगको अन्तिम चरणतिर भगवानले रामको रूपमा अवतार ग्रहण गर्नेछन् अनि लङ्काको राजा अनि रामको बीचमा तुमुल युद्ध हुनेछ। त्यस युद्धमा शक्ति नामक अस्त्रद्वारा लक्ष्मण युद्धमा भयंकर रूपले आहत हुनेछन् अनि रामका भक्त सेवक हनुमान सञ्जीवनी पर्वततिर जडीबुटी लिन यात्रामा गइरहेका हुनेछन्। तिनको स्पर्शन पाएर तिमीहरू दुवै राक्षस योनिबाट मुक्त हुनेछौ। हे वानर, ती ऋषि जो छेउमा नै छन्, जसले तपाईलाई यतातिर पठाए, तिनी ऋषि होइनन्, तिनी छद्मवेशका राक्षस हुन्। तिनको नाम कालनेमी हो। हनुमान कालनेमीको छेउमा गएर तिनको कानैमा गएर जोडले कराए, प्रिय गुरु, तपाईले जुन शिक्षा दिनुभयो त्यसको निम्ति मैले अर्पण गर्ने कुरो स्वीकार गर्नुहोस्। तपाई मेरा गुरु हुनुहुन्छ अनि मैले तपाईलाई गुरु दक्षिणा दिनुपर्छ। खासमा के भइरहेको थियो भने हनुमानले किन तिर्खा मेटाएर आउन यति बेर लागिरहेका छन्, यति ढिलो हुनका कारण तिनको परिचय तथा इतिहास निश्चय पनि त्यस घडियाल भएर बसिरहेको आफ्नै भाइले पो खुलस्त गरिदियो कि भन्ने कुरा कालनेमीले सोचिरहेका थिए। यसर्थ आफ्नो अघि आएर यसरी बोल्ने व्यक्ति को होला चिन्न नसकेको झैं गरेर मग्न ध्यानमा बसेका भान पार्न थाले। छद्मवेश भित्र रहेको कालनेमीलाई हनुमानले चिने। तिनले तिनको गला समातेर नमरुन्जेल राम राम मुखबाट उच्चारण गर्दै तिनलाई निमुठी दिए। तिनको शवलाई लातले हिर्काएर तिनी द्रोण पर्वत श्रेणीतिर गए अनि त्यहाँ भएको सञ्जीवनी पर्वतमा पुगेर औषधि खोज्न थाले। हजारौं पात लता वृक्षहरू बाक्लै भएको यस ठाउँमा तिनले त्यस औषधिलाई चिन्न सकेनन्। समय चाँडो चाँडो बित्न लागेको थियो। तिनलाई फर्कन अबेर भइसकेको थियो। रामको आदेशको अत्यावश्यकता पनि तिनलाई थाहा थियो। यसर्थ तिनले अर्को योजना बनाए। तिनले समस्त पर्वत नै उखेलेर आफ्नो हत्केलामा राखी आकाश मार्गबाट उड्न थाले। लङ्काको बाटो जाँदा रातमा तिनले अयोध्या नगरी जानु पर्थ्यो। त्यसबेला भरत एक्लै आफ्ना दाजेको जंगलको जीवन सम्झेर चिन्ता गर्दै जागरण अवस्थामा नै थिए। अचानक चन्द्रमाको किरणलाई छायाले अँध्यारो पार्यो। त्यो तिनीमाथि परेको छाया हनुमानले पर्वत बोकेको छाया थियो। त्यो पर्वत बोकेर हिँडेको वानर निश्चय पनि राक्षस होला अनि कुनै दुष्ट योजना लिएर हिँडेको होला भनेर भरतले सम्झे। त्यसले बदमासी गर्न अघि नै त्यसको नाश गरौं भनी तिनी उद्दत भए। आफ्नो धनु निकाली त्यसको प्रत्यञ्चा कानसम्म खिचेर राम्ररी लक्ष्य ताकेर तिनले एउटा बाण छोडी पठाए। त्यो बाणले लाग्दा हनुमानले राम भनेर कराई पठाए। त्यो नाम तिनको कानमा पर्ने बित्तिकै व्याकुल भएर त्यस लडेको बानर छेउ पुगे। हनुमानबाट तिनले तिनको यात्राको कथा अनि त्यसको अत्यावश्यकताको बारे सुने। तिनले भने, राम हाम्रो भगवान अनि स्वामीको जय होस्, रघुकुलका स्वामीको जय होस्। यो सुनेर भरतको हृदय दुःखले यति साह्रो भरियो कि तिनी जोडले रुँदै बिन्ती गर्न थाले, हे वानर श्रेष्ठ, के सीता, राम औ लक्ष्मण सन्चै छन्? मेरी माता सीता के खुसी अनि आनन्द मनाइछन्? अनुपस्थित सीता अनि आफ्ना भाइहरूलाई सम्झेर भरतले आनन्दका आँसु झारे। यो देखेर हनुमानले तिनलाई भए जति जम्मै घटनाहरू सुनाए। तिनको वर्णन सुनेर भरतलाई हुनसम्मको दुःख भयो। युद्धभूमिमा लक्ष्मणले चेतना हराएको छन् भनेको सुन्दा तिनी मूर्छा परेर जमिनमा लोटे। केही क्षणपछि उठेर भरतले भने, हनुमान, मेरो मूर्ख कार्यलाई क्षमा गर। मैले अब अझ अबेर गरिदिनु उचित हुने छैन। तिनलाई जाति पार्ने अमूल्य औषधिको यो सञ्जीवनी पर्वत बोकेर चाँडै जाऊ, छिटो जाऊ। भरतको चरणमा ढोगेर हनुमानले हातमा त्यो पर्वत उठाएर तिनी उडेर क्षितिजमा पुगे। त्यो दृष्टि ओझेल नपरुन्जेल भरतले तिनलाई हेरिरहे। रामले के गर्दैछन् इत्यादिको खबर पाउन सकेकोमा तिनी हर्षित थिए, तर सीता अनि लक्ष्मणको अवस्थाको बारेमा सुनेर दुखित थिए। गरौं हृदय लिएर तिनी घर फर्केर मुमाहरूलाई सम्पूर्ण कथा सुनाए। सुमित्रा लक्ष्मणकी मुमालाई केही क्षण शोक अवश्य पर्यो, तर तुरन्त राम आफ्नो छोराको छेउमा छन् भनेर आफूलाई सम्हालिन्। तिनले मनमा नै भनिन्, मेरा कोखबाट जन्मिएको छोराले आफ्नो जीवन रामको सेवाको निम्ति अर्पण गरिरहेको छ। यसैले मलाई बडो सान्त्वना दिइरहेको छ। यो नै मेरो लागि बडो सन्तोषको कुरा हो।
मेरो जीवन अब पूर्ण भयो। तर लक्ष्मणको यो भाग्यले रामलाई निश्चय पनि प्रभाव पारेको होला। त्यो अचेत अवस्थाले तिनलाई निश्चय पनि चिन्तित तुल्याएको होला। आफ्ना भाइको वियोगले तिनलाई निश्चय पनि पीडा भएको होला। छोरा शत्रुघ्न, तिमी राम भए ठाउँमा जाऊ अनि तिनको साथमा बस। यी सुन्ने बित्तिकै जानलाई तयार भएर शत्रुघ्नले भने, यसबाहेक अर्को सौभाग्य मैले के पाउन सक्छु? तर भरतले तिनलाई रोकेर भने, रामको विशेष आज्ञा बिना म तिमीलाई तिनी कहाँ जान दिनु सक्दिन। शत्रुघ्नलाई भरतले सम्झाए अनि भने कि यस्तो कार्य रामले मन नपराउन पनि सक्छन् अनि तिनको इच्छा अनुसार चल्नु नै श्रेयस्कर हुनेछ। यसबीच लङ्कामा रामले लक्ष्मणको रक्षा गरिरहेका थिए। दिन साँझमा परिणत भयो अनि त्यसपछि रात पर्न गयो। मध्यरात भयो। रामका वरिपरि बानरहरू बसेका थिए। मानवको झैँ व्यवहार गरेर रामले हनुमान नआइपुगेकोमा चिन्ता व्यक्त गरे। मध्यरात भइसकेको छ, अझ पनि हनुमान देखा परेका छैनन्। कि तिनले बाटो पो भुले कि? भाइ लक्ष्मण पनि अझ बेहोस छन्। तिनले बडो कोमलता साथ लक्ष्मणको अनुहार आफूतिर फर्काए अनि प्रेमले रुँदै भन्न थाले, भाइ, आँखा खोलेर मलाई हेर। तिम्रा आँखाले मलाई यसरी नहेरी यति लामो समयसम्म तिमीले कहिले बिताएका थिएनौ। एक क्षण पनि आँखा नझिम्काई तिमीले मलाई यतिका वर्षसम्म अपलक हेरिरहन्थ्यौ। तिम्रो यो शान्तपना म कसरी सहनु? हिजदेखि मलाई कोमल शब्दले सान्त्वना दिने पनि कोही छैनन्। साधारण मृत्यु व्यक्ति झै राम पनि यसरी रोए। भाइ, तिमीले मेरै लागि आफ्ना मातापिता अनि स्त्री पनि त्याग्यौ। तिमी पनि मसँग वनवासमा आयौ। यद्यपि तिमीले आउनै पर्छ भन्ने केही थिएन। तिमीले सामना गर्नुपर्ने बाधाहरूको, कठिनाइहरूको पनि केही परवाह गरेनौ। तिम्रो प्रकृति बडो सरल अनि सुन्दर छ। केवल मेरै निम्ति तिमीले सूर्यको प्रचण्ड तापको पनि स्वागत गर्यौ। वर्षामा भिज्यौ अनि मेरै निम्ति जाडामा कक्रियौ। भोजनको समयमा तिमीले खाना पनि खाएनौ। तिम्रो खाने कुनै निश्चित समय पनि थिएन। आफूले खोजी ल्याएको जे जति जम्मै भोजन मलाई दियौ। कतिचोटि लक्ष्मण तिमी भोकै सुत्यौ, त्यो सबको बारेमा म अनभिज्ञ छुइनँ। भाइ, तिम्रो प्रेमपूर्ण हेरचाह नपाएको 12 घण्टा भइसक्यो। के तिमीलाई यो थाहा छैन? लक्ष्मण, केवल एकचोटि आँखा खोलेर मलाई हेर। अहिले मलाई त्यति मात्र चाहिएको छ। आफ्ना हातले प्रेमपूर्वक लक्ष्मणको चिउडो समातेर तिनको एक दृष्टिको निम्ति तिनले बडो मनमा बिज्ने गरी बिन्ती गर्न लागे। रामको त्यो दुःख देखेर बानरहरू पनि रोए। धेरैजना त पहाडका चुचुरा रुखतिर चढेर टाढाबाट कतै हनुमान आउँदैछन् कि भनेर हेर्न थाले। समस्त लोक सुखिनः भवन्तु।